आज हामीले एउटा पद बहालीको एक ढङ्गले भन्यो भने नयाँ सिलसिला सुरु गरेका छौँ। यो पनि एउटा नयाँ सिलसिला हो। म लगायत वरिष्ठ उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू र सचिवले आज हामीले पद बहाली गरेका छौँ र यसको अर्थ हो महाधिवेशनको कार्य अन्तिम रूपमा सम्पन्न भएको छ। अब हामी महाधिवेशनका फैसलाहरू तिनीहरूलाई केन्द्रीय कमिटीले गर्नुपर्ने कामहरू र अरू नीतिगत पक्षहरूमा जस्तो विधान महाधिवेशनले तय गरेका नीतिहरू, त्यसले तय गरेका उद्देश्य, त्यसले तय गरेका लक्ष्यहरू, ती कुराहरूलाई प्राप्त गर्न पार्टीलाई योजनाबद्ध ढङ्गले परिचालन गर्ने त्यस कामतर्फ जुट्न प्रारम्भ गरेका छौँ भन्ने कुरा आजको यस कार्यक्रमले बताउन खोजेको हो। महासचिव कमरेडले महाधिवेशनको बारेमा भनिसक्नुभयो संक्षिप्तमा। महाधिवेशन अनेक कोणबाट, अनेक पाटाबाट अत्यन्तै सफल रह्यो। यसले लोकतान्त्रिक अभ्यास, सहमतिका अभ्यास, सर्वसम्मतिका अभ्यास, निर्विरोधका अभ्यास, सबै खालका अभ्यासहरू अगाडि बढायो र ती अभ्यासको परिणाम पनि अत्यन्त राम्रो भयो। महाधिवेशनमा त्यत्रो जनसहभागिता भयो र त्यस जनसहभागितामा अत्यन्तै उल्लास। विपक्षीहरूले सधैँ हामीमाथि आरोप लगाउने पनि गर्थे, भाडाका मान्छेले आए, किनेका मान्छेले आए र त्यो मास हेर्दा उत्साहपूर्ण थियो, नारा लगाइराखेका थियो, हँस खुस थियो, आफै गीत बनाइराखेका थियो, आफै नृत्य नाचिराखेका थियो, बाटा बाटामा सांस्कृतिक कार्यक्रमहरू भएका थिए, बाटा बाटामा आफै खानपिनको प्रबन्ध गरेका थिए। त्यस प्रकारको उत्साह सायद त्यस्तो जनसहभागितामा अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि भएन होला। त्यस प्रकारको जनसहभागिता, उल्लासपूर्ण जनसहभागिता र आफ्नो कर्तव्य ठानेर, आफ्नो काम ठानेर कार्यक्रममा सहभागी हुने, कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने र त्यो आफ्नो काम हो भनेर लिने त्यो खालको भावना महाधिवेशनको उद्घाटन सत्रमा देखियो। प्रधानमन्त्रीजी लगायत नेपाली कांग्रेसका सभापति लगायतका विभिन्न पार्टीका नेताहरू गएर शुभकामना दिनुभयो। विदेशबाट थुप्रै पार्टीका, रुलिङ पार्टीका, चिनिया कम्युनिस्ट पार्टी होस्, भारतीय जनता पार्टी होस्, कांग्रेस आई होस्, कम्युनिस्ट पार्टीहरू आउन् र विदेशका विभिन्न पार्टीहरू जो वैचारिक मतभेद वा वैचारिक भिन्नता वा वैचारिक पक्षधरताका विषयभन्दा पृथक ढङ्गले नेकपा एमालेलाई एउटा आशा, भरोसा र भरपर्दो मित्रको रूपमा विभिन्न राजनीतिक पक्षहरूले, पार्टीहरूले, शक्तिहरूले, राजनीतिक नेताहरूले हेरेको पाइयो र उहाँहरूले त्यसै अनुसार शुभकामनाहरू पनि पठाउनुभयो, सहभागिता पनि जनाउनुभयो। यी सबै कुरा लगायत प्रतिनिधिहरूको केही बिरामी भएर हस्पिटलमा हुनु बेग्लै कुरा हो, नत्र भने सबै प्रतिनिधिहरूको देशभरिबाट सहभागिता, देशका सबै पालिकाबाट सहभागिता,
देशका सबै वडाबाट सहभागिता र अनुकूल ठाउँबाट असाधारण सहभागिता, यस प्रकारको महाधिवेशन आयोजना भयो, जसले महाधिवेशन हुँदाहुँदै यहाँहरूको मद्दतले, सञ्चार माध्यमहरूको मद्दतले देश विदेशमा हाम्रो महाधिवेशनको भव्यताको सन्देश गइरहेको थियो, सफलताको सन्देश गइरहेको थियो। र महाधिवेशनपछि कार्यकर्ताहरू, सहभागीहरू, उद्घाटन सत्रका सहभागीहरू र बन्द सत्रका सहभागीहरू गाउँ गाउँ फर्किएपछि त्यसले बेग्लै प्रकारको एउटा उत्साह र रौनक दिएको थियो। यसले नेकपा एमालेका उद्देश्यहरू, गन्तव्य, विचार र कार्यशैली, तरिकाहरू, यसका मूलभूत र आधारभूत नीतिहरूको बारेमा स्पष्ट पार्ने काम पनि गर्यो। चाहे उद्घाटन सत्रमा होस्, चाहे बन्द सत्रमा, हामीले हाम्रा पार्टीका नीतिहरूको बारेमा स्पष्ट पार्यौँ र विभिन्न क्षेत्रमा हाम्रा दृष्टिकोणहरू के हुन् ती कुराहरू पनि हामीले स्पष्ट पार्यौँ। अब हाम्रा अगाडि यी सफलताहरूले हामीलाई दिएको ऊर्जा, यसले दिएको आत्मविश्वास, बढाएको आत्मविश्वास, यी सब कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय राजनीति जसरी अन्योलग्रस्त, अस्थिरतायुक्त र गत्यावरोधको अवस्थामा जो रहेको छ, त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउने काममा हामी लाग्छौँ आगामी दिनहरू। र देश अहिलेको वर्तमान जुन गठबन्धनको सरकार छ, त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधारहरू तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू, त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिएको छ। थुप्रै कुराहरू त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने कुरा। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भनेको थिएँ,
अहिले अदालतमा देखिएको जुन अवस्था छ यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब हो। विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब हो। बारले लगाएको गुण बिर्सिँदैन, अदालतले लगाएको गुण बिर्सिँदैन, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो क्या, त्यो त चौतर्फी। श्रीमान न्यायाधीशहरू त्यसै भन्नुहुन्छ, बार त्यसै भन्छ, राजनीतिक दलका नेताहरू त्यसै भन्छन्, महाभियोग लगाउनुपर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा उहाँहरू अदालतको हुर्मत लिने काम गरिरहनु भएको छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन हो, जुन प्रेस्क्रिप्सनले कुनै काम गर्दैन। त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने, यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि थाहा हो। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखजी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नुभएको छ। एमाले पार्टी फुटाउन लाग्नुभएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। जनताका समस्याहरू, महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 को आउँदैछ। अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। साथीहरूलाई थाहा छ त्यो कुरा। यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन। तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेशतिर जानुपर्छ। अहिलेको यो अपवित्र, अप्राकृतिक, नीतिहीन गठबन्धनको जुन अनुचित कामहरूमा लिप्त भएको सरकार छ, यस सरकारको अविलम्ब अन्त्य हुनुपर्छ र
एउटा निष्पक्ष ढङ्गले चल्ने खालको लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने खालको सरकार चल्नुपर्छ। त्यसका निम्ति अन्ततोगत्वा निर्वाचन नै हो। त्यसकारण ताजा जनादेशमा जानुपर्छ र ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ। हामीलाई विश्वास छ ताजा जनादेशबाट समस्याको समाधान निस्किन्छ। जनताले सबै कुराको मूल्याङ्कन गरेका छन्। जनताले मूल्याङ्कनका आधारमा उपयुक्त फैसला दिनेछन्। जनतामा जानबाट तर्सिने अनि अन्यत्रबाट अनुपयुक्त ढङ्गले कृत्रिम ढङ्गले सत्ता प्राप्तिलाई नै लक्ष्य बनाएर कुद्ने कुरा राजनीति होइन, त्यो कुराजनीति हो। त्यसकारण हामी राजनीतितर्फ देश फर्किनुपर्छ, लोकतान्त्रिक अभ्यासतिर फर्किनुपर्छ भन्ने ठान्छौँ। हाम्रो पार्टी अब हाम्रा जिल्ला अधिवेशनहरू छन्। जिल्ला अधिवेशनहरू हामी छिटै नै सम्पन्न गर्नेछौँ। त्यसै गरेर प्रादेशिक अधिवेशनहरू छिटै नै सम्पन्न गर्नेछौँ। हामीले महातदका अरू कमिटीहरूका पहिले नै गरिसकेका छौँ, यहाँहरूलाई थाहा छ। र अब महाधिवेशन पनि समाप्त भइसकेको सम्पन्न भइसकेको स्थितिमा हामी जिल्ला र प्रदेशका अधिवेशनहरू गर्दै जनसङ्गठनहरूलाई पनि क्रियाशील गर्दै अगाडि बढ्नेछौँ। र म यहाँहरू मार्फत अब देशलाई ठिक ढङ्गले ठिक बाटोमा अगाडि बढाउन ढिलो गर्न नहुने परिस्थिति उत्पन्न भएको हाम्रो पार्टीको धारणा तपाईँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु।